Namaste, मेरो नाम GDiipa GURUNG ho. I am a makeup artist and the founder of PURITO Cosmetics, and I have created this makeup course for beginners. यो मेकअप कोर्स चाहिँ तपाईहरु सबैजना बिगिनर लेभलको मेकअप लभर्सहरुको लागि बनाएको हो. There are 4 lessons in this course and it is all free. मात्र तपाईहरुको लागि. Makeup shouldn't be difficult. It should be easy. And I'm here to teach you how to do just that. So यदि तपाईहरु आफ्नो घरबाटै अनलाइन मेकअप क्लास लिन चाहनुहुन्छ भने subscribe to my channel because this is created just for you. Okay, so now let's do the base makeup. Base makeup, that means foundation. Foundation राम्रोसँग लगाउनु भएन भने तपाईले पछि गर्नुहुन्छ नि जुन चाहिँ the contouring and highlighting अनि eyeshadows-हरु it's all gonna look very cakey अनि एकदम राम्रोसँग गरे पनि too much makeup गरे जस्तो देखिन्छ कि. That's why foundation is the number 1 most important thing when you do your makeup. So foundation गर्नु भन्दा अगाडि पनि most important thing that you need to do is skincare, because skincare राम्रो गरे भने तपाईको foundation पनि राम्रो देखिन्छ. Foundation राम्रो गरे भने your whole makeup, eyeshadow, contour, highlighter सबै राम्रो देखिन्छ. त्यही भएर we start with skincare. So skincare को लागि चाहिँ तपाईको basic skincare routine गर्न सक्नुहुन्छ. Remember, skincare is very important before you apply foundation. Okay, so skincare मा चाहिँ मेरो लागि I personally use very basic कुराहरु. So toner, moisturizer, eye cream and lip balm. Lip balm चाहिँ मैले लगाइसके तर I haven't applied anything on my face. So अब चाहिँ हामी skincare गरौँ because that is the most important part. Okay, so मैले चाहिँ face wash गरिसके अघि नै. I just woke up बिहान and I haven't done anything to my skin. I know. But let's start. So सुरुमा चाहिँ म toner लगाउँछु. यसरी toner लगाएर चाहिँ राम्रोसँग फेस सफा गर्नुस्. टोनर लगाउँदा चाहिँ तपाईको स्किनमा पानी दिन्छ नि त टोनरले, अनि त्यसपछि तपाईले मोइस्चराइजर लगाउँदा चाहिँ तपाईको मोइस्चराइजर अझ छालाले चाहिँ राम्रोसँग सोच्छ कि. सो इट्स गोना प्रोवाइड अ लट अफ हाइड्रेसन टु योर स्किन. अनि मेन इम्पोर्टेन्ट कुरा भनेको स्किनमा चाहिँ फाउन्डेसन लगाउनभन्दा अगाडि चाहिँ स्किन सफ्ट एन्ड वेल हाइड्रेटेड मोइस्चराइज्ड हुनुपर्छ. त्यही भएर मोइस्चराइजर लगाउनुभन्दा अगाडि टोनर लगाउनु भयो भने तपाईको मोइस्चराइजर एकदम राम्रोसँग सोच्छ. ओके, आइ एम एक्चुअली गोइङ टु युज आई क्रिम फर्स्ट. सो आई क्रिम लगाइहालौँ. आई क्रिम चाहिँ यु क्यान युज एनी आई क्रिम है, तपाईले जुन युज गर्नुहुन्छ यु क्यान युज द्याट. दिस इज द MISSHA Vitalizing Eye Cream. यो चाहिँ यसो देखिन्छ. आई लभ दिस, इट्स सो क्युट. अनि यो चाहिँ मैले I got this from YesStyle. So eye cream यसरी लगाउनु. आई क्रिम पनि एकदम इम्पोर्टेन्ट छ. और आई क्रिम छैन भने चाहिँ मोइस्चराइजरै लगाउनु आँखामा, बिकज हामीले कन्सिलर लगाउँछ नि. कन्सिलर लगाउने बेलामा चाहिँ यदि आई क्रिम लगाउनु भएको छैन भने तपाईको कन्सिलर केकी देखिन सक्छ. So eye cream लगाइसकेपछि चाहिँ I'm going to put on moisturizer. If you use serum, you can also do that. Moisturizer यसरी लगाउनुस्. So अब चाहिँ हामी मोइस्चराइजर लगाएर भ्यायो. मोइस्चराइजर लगाएर भ्याएपछि चाहिँ तपाईले यदि तपाईको छाला एकदमै ओइली छ भने चाहिँ म्याटिफाइङ प्राइमर लगाउन सक्नुहुन्छ. तर यदि तपाईको छाला नर्मल छ भने चाहिँ जस्ट स्किप द प्राइमर. प्राइमर इज रियली इम्पोर्टेन्ट. त्यति इम्पोर्टेन्ट त होइन, बट इफ यु हेभ सम स्पेसिफिक स्किन प्रब्लम्स द्याट यु वान्ट टु करेक्ट then you can use primer. तर मेरो लागि चाहिँ I normally don't use primer because moisturizer ले नै it already does a good job. So जति सम्म सक्नुहुन्छ थोरै लेयर लगाए भने चाहिँ it is better. Okay, अब फाउन्डेसन लगाऊ. फाउन्डेसनको लागि चाहिँ म एज अ क्रिम फाउन्डेसन युज गर्छु. यो चाहिँ KEVYN भन्नेको हो.
I recently got it again. Main important tools for foundation. So foundation ko लागि चाहिँ तपाई beauty blender यानी sponge or makeup brush use गर्न सक्नुहुन्छ, foundation brush. Okay. Or हातले पनि गर्न मिल्छ, तर best would be to use some tools. For me, I'm going to use दुईटै युज गर्छु आज चाहिँ, एउटा साइडमा चाहिँ स्पन्ज, एउटा साइडमा चाहिँ ब्रश. सो अफ कोर्स यो चाहिँ ब्युटी ब्लेन्डर स्पन्ज हो. यो चाहिँ परी मेकअप ब्रश. दिस इज द गोल्डन ड्रिम कलेक्सनको फाउन्डेसन बफिङ ब्रश. ओके, सो यो साइडमा चाहिँ स्पन्ज युज गर्छु, यो साइडमा चाहिँ फाउन्डेसन. तपाईले लिक्विड फाउन्डेसन अर क्रिम फाउन्डेसन जुनै पनि फाउन्डेसन युज गर्न सक्नुहुन्छ. र यदि क्रिम फाउन्डेसन छ भने चाहिँ अनि यस्तो पटमा छ भने चाहिँ तपाईले फिङ्गरले ननिकाल्नुहोस्, किनकि हाम्रो फिङ्गर्समा चाहिँ एकदमै धेरै ब्याक्टेरियाजहरू हुन्छ अनि त्यो ब्याक्टेरियाजहरू चाहिँ हाम्रो प्रडक्टमा नलैजाऊ, बिकज इट्स गोना कज अ लट अफ ब्रेकआउट अर एनी काइन्ड अफ अदर प्रब्लम्स है स्किनमा. सो म चाहिँ फाउन्डेसन ब्रसको यसरी यसले टिपले लिन्छु. अनि यो पनि पहिला मैले अघि टोनर युज गरेको थिएँ नि, हो त्यो टोनरमा यसरी सफा गरिसकेँ, त्यही भएर आई क्यान युज दिस. सो यो केभिन ओकोइनको फाउन्डेसन चाहिँ लाइक यति गरेँ नि, यति लिए पनि यो होल फेसमा युज गर्न मिल्छ कि. सो यतापट्टि गर्छु, किनकि यतापट्टि चाहिँ म ब्रसले लगाउँछु. A little goes a long way भनेको थिएँ नि. This is what it is. So यो चाहिँ क्रिम फाउन्डेसन हो. क्रिम फाउन्डेसन चाहिँ छिटो ड्राई अप हुँदैन, त्यही भएर मैले यसरी मेरो अनुहारभरि यसरी लगाएको छु. तर यदि तपाईको फाउन्डेसन चाहिँ छिटो ड्राई हुने फाउन्डेसन हो भने यसरी नगर्नुहोस्, किनकि भरे ब्लेन्ड गर्न नै मिल्दैन के, त्यही सुकिजान्छ. ओके, अब चाहिँ म ब्लेन्ड गर्छु यो साइड चाहिँ फाउन्डेसन ब्रसले. अब फाउन्डेसन ब्रस कसरी युज गर्ने भन्दा यसरी ड्याब गर्ने या त यसरी पुल गर्दा नि हुन्छ. बेसिकली यसरी पुल गर्ने र सर्कुलर मोसन गर्ने र ड्याब गर्ने, यो तीनवटा टेक्निकहरू मिलाएर चाहिँ तपाईले यसरी फाउन्डेसन लगाउन सक्नुहुन्छ है. तर धेरै पुल पनि नगर्नुहोस्. अघि मैले भनेको थिएँ नि, a little goes a long way भनेर. I love this foundation किनकि यसले चाहिँ एकदमै हाई कभरेज दिन्छ. When I used to do bridal makeups हङकङमा हुने बेलामा चाहिँ मैले ब्राइडल मेकअप, मेरो एकदम धेरै ब्राइडल क्लाइन्टहरू थियो, स्पेसली चाइनिज ब्राइडल क्लाइन्ट्सहरू. एन्ड आई युज टु युज दिस फाउन्डेसन, यो केभिन ओकोइनको फाउन्डेसन. तीनवटा सेड लिएको थिएँ, लाइट, मिडियम, डार्क, अनि त्यसलाई मिक्स गरेर युज गर्थेँ फर माई क्लाइन्ट्स. अनि यो चाहिँ इट वुड लास्ट द होल डे के, अनि एन्ड कभरेज पनि एकदम राम्रो गर्थ्यो. सो आई लभ दिस फाउन्डेसन. हल्का प्राइसी छ, बट देन it's really worth the price. So as you can see, अहिले मैले foundation basically all over my face लगाइसकेँ. All over my half of my face लगाइसकेँ. So remember, जहिले पनि यसरी dab गर्ने. You can do अलिकति circular motion कता कता, अनि कोही ठाउँमा यसरी pull गरे नि हुन्छ, like the nose. Pull गरेपछि चाहिँ यसरी pat गर्ने. सो अर्को साइडमा चाहिँ म स्पन्ज युज गरेर ब्लेन्ड गर्छु. र कुन चाहिँ मोर इजी हुन्छ बिगिनर्सको लागि भन्दा चाहिँ स्पन्ज इज मोर इजी फर बिगिनर्स. तर कभरेज चाहिँ स्पन्जले भन्दा ब्रसले धेरै कभरेज दिन्छ, बिकज स्पन्जले चाहिँ ब्लेन्ड गर्छ, तर ब्लेन्ड गर्दा गर्दै यहाँ हाम्रो फेसमा भएको यो प्रडक्ट हुन्छ नि फाउन्डेसन, त्यो पनि सोचिदिन्छ कि. तर यो परी ब्रसको फाउन्डेसन बफिङ ब्रसले चाहिँ धेरै प्रडक्टहरू खाँदैन लिँदैन, त्यही भएर कभरेज एकदम राम्रो हुन्छ. तर यदि तपाईलाई त्यति फुल कभरेज पनि चाहिँदैन भने चाहिँ स्पन्ज पनि युज गर्न सक्नुहुन्छ. स्पन्ज युज गर्दा चाहिँ जस्तै अघि ब्रस युज गरे जसरी यसरी ड्याब गर्ने, ड्याब गरेर सबै यसरी ब्लेन्ड गर्ने. सो यो साइडमा चाहिँ मैले स्पन्ज युज गरेर यसरी फाउन्डेसन ब्लेन्ड गरेँ. तर यो साइडमा चाहिँ फाउन्डेसन यो स्पन्जले हल्का लिइदिएको छ, त्यही भएर त्यति साह्रो कभरेज भएको छैन. बट आजको लागि चाहिँ म यताको फलो गर्छु, बिकज आई वान्ट अ लिटल बिट मोर कभरेज. सो यसको लागि आई निड टु एड अ लिटल बिट मोर फाउन्डेसन. सो अगेन
एकदमै थोरै यसरी लिन्छु So foundation चाहिँ मैले I have applied it all over my face. यदि तपाई foundation मात्र लगाउनुहुन्छ भने foundationलाई हल्का यो eye area मा पनि लगाउनुस् तर यदि तपाई foundation plus concealer पनि युज गर्नुहुन्छ भने चाहिँ यो eye area मा चाहिँ धेरै foundation नलगाउनुस् किनकि foundation पनि भयो फेरि concealer पनि लगाउँदा चाहिँ अलि thick हुन्छ So our goal is to keep our foundation को layer very thin है So I am done applying the foundation all over my face. अब चाहिँ म concealer लगाउँछु to brighten up my under eye. अनि concealer को लागि पनि तपाई sponge युज गर्न सक्नुहुन्छ या त concealer brush. अनि यो चाहिँ Golden Dream collection को concealer brush हो. र अब म concealer लगाउँछु. Concealer को लागि चाहिँ म Revolution को banana shade लगाउँछु. यो चाहिँ एकदम pale, एकदम light shade छ. But it has yellow undertone. Concealer चाहिँ तपाई यदि दागहरु या त पिम्पल्सहरु कभर गर्ने छ भने चाहिँ आफ्नो छालाको सेम कलरको concealer युज गर्नुपर्छ तर यदि तपाईले फाउन्डेसनले नै सबै दागहरु कभर गर्ने पर्ने कुराहरु कभर गरिसकेको छ भने चाहिँ concealer चाहिँ हल्का फाउन्डेसन भन्दा अलिकति लाइट कलर हुनुपर्छ है यो कलर चाहिँ एकदम लाइट कलर छ with yellow undertone so म यसरी under eye मा यसरी लगाउँछु पहिला अनि यसरी sponge ले blend गर्छु एउटा साइड मा sponge ले अर्को साइड मा brush ले अनि under eye मा पनि too much concealer नलगाउनुस् किनकि फेरि टु केकी हुन्छ अनि हाँस्दाखेरि चाहिँ यस्तो गर्दाखेरि चाहिँ यो हाम्रो fine lines हुन्छ नि त्यसमा बस्छ अनि it's just gonna look very cakey यति गर्दा नि तपाईको whole face कस्तो उज्यालो देखिने हैन that's the point so that's why foundation भन्दा concealer चाहिँ हल्का लाइटर कलर हुनुपर्छ है अनि आजको नयाँ टेक्निक चाहिँ कस्तो छ भने यहाँ पनि यसो आँखाको यता साइडमा पनि concealer लगाए भने चाहिँ अनि यसरी ब्लेन्ड गरेर हेर्नु भयो भने फेस अटोमेटिकली एकदम लिफ्टेड देख्छ के हैन अर्को साइडमा चाहिँ म ब्रश युज गर्छु So यसरी यहाँ लगाउने अनि हल्का यसो साइडमा अनि कन्सिलर लगाउँदा पनि यसरी जेन्टली प्याट गर्दै लगाउनुस् And now you can see the difference already. Our whole face looks so much brighter already. I'm going to use the same concealer अनि यसरी inner corner मा पनि हल्का यसरी लगाउँछु यस्तो गर्न भयो भने चाहिँ अझै तपाईको यो whole face lifted अनि under eye brighter देखिन्छ अनि you will look very well rested even though निन्द्रा पुगेको छैन अनि face might look tiring तर यस्तो गर्न भयो भने चाहिँ too much makeup नलगाइकन fresh देखिन्छ Alright, so I am done with the foundation and concealer. अब foundation र concealer लगाइसकेपछि चाहिँ यसलाई सेट गर्नुपर्छ किनकि यो लिक्विड प्रोडक्ट हो अनि लिक्विडलाई चाहिँ जहिले नि पाउडरले सेट गर्नुपर्छ किनकि पाउडरले सेट गरेन भने तपाईको यो foundation and concealer long lasting हुँदैन त्यही भएर long lasting गराउनको लागि चाहिँ पाउडरले सेट गर्नुपर्छ र पाउडर यदि तपाईको छाला एकदमै ड्राई छ भने चाहिँ नर्मल पाउडर युज गर्नुस् हल्का अन्डर आइज मा मात्र पनि सेट गर्न सक्नुहुन्छ अनि थोरै जस्ट ब्रशले पाउडर ब्रशले चाहिँ लाइटली ट्याप गर्नुस् अन्डरमा तर यदि तपाईको फेस ओइली छ भने चाहिँ म्याटिफाइङ पाउडर युज गर्न सक्नुहुन्छ or just you know हल्का oil control गर्ने पाउडर युज गर्न सक्नुहुन्छ if you're looking for a good powder you can use Laura Mercier को powder अनि यदि तपाईको फेस एकदम oily छ भने चाहिँ I recommend this one यो चाहिँ Innisfree को no sebum moisture powder no sebum भनेको छ and that means it's gonna stop the oil production so face लाई चाहिँ लामो समयसम्म म्याटिफाई गरिराख्छ that means धेरै टल्किदैन oil आएर
तर यसमा मोइस्चर पनि छ के सो टु लाइक म्याटिफाइङ एकदम सुक्खा बनाउँदैन सो द्याट इट लुक्स नेचुरल है देयर इज यस्तो ओइल कन्ट्रोल हुने म्याटिफाइङ पाउडरहरूमा चाहिँ साइन हुनसक्छ त्यही भएर मेक स्योर द्याट इट इज ट्रान्सल्युसेन्ट पाउडर कोही पाउडरहरूमा चाहिँ एसपिएफ हुन्छ अनि त्यसले चाहिँ लाइट रिफ्लेक्ट गर्छ अनि इट जस्ट गोना लुक भेरी कस्तो फ्ल्यास आउँछ कि एन्ड इट्स नट गोना लुक नाइस सो मेक स्योर द्याट देयर इज नो एसपिएफ इन यर पाउडर अनि यसमा चाहिँ यस्तो सानो स्पन्ज पनि आउँछ आइम जस्ट गोना स्लिभ इट इन माई फिङ्गर लाइक द्याट अनि हल्का पाउडर यसरी राख्छु यो लिडमा यसरी लिने सो पाउडर यसरी मेन सेट गर्ने ठाउँ चाहिँ यो अन्डर आइस किनकि अन्डर आइसमा चाहिँ कन्सिलर लगाउनु भयो अनि यसलाई सेट गर्नु भएन भने दिनभरिमा चाहिँ जस्ट इज गोना क्रिज अनि यो हाम्रो फाइन लाइन्स हुन्छ नि फाइन लाइन्समा बस्छ अनि दिनभरिमा चाहिँ कस्तो नराम्रो देखिन्छ कि लाइन देखिन्छ त्यही भएर यो चाहिँ तपाईँको कन्सिलर लङ लास्टिङ गराउनको लागि चाहिँ यसरी सेट गर्नुपर्छ अनि मेरो लागि चाहिँ यो फोरहेड चाहिँ नि फोरहेड चाहिँ एकदम साइनी हुन्छ त्यही भएर मैले फोरहेडमा यसरी पाउडर धेरै लगाउँछु अनि यसरी नोजमा पनि धेरै जस्तो ओइली हुने एरिया चाहिँ यो मिड सेक्सन अफ द फेस यदि तपाईँको फेस कम्बिनेसन अफ ओइली एन्ड ड्राई छ भने चाहिँ बेसिकली यो टी जोनमा चाहिँ ओइली हुन्छ त्यही भएर यो टी जोनलाई यसरी सेट गर्ने यो अन्डर आईमा चाहिँ राम्रोसँग सेट गर्नको लागि चाहिँ ब्रस भन्दा नि यस्तो स्पन्जले सेट गऱ्यो भने चाहिँ लामो समयसम्म बस्छ सो यसरी लाइक मजाले प्रेस गर्नु के है अब चाहिँ म पाउडर ब्रस युज गर्छु पाउडर ब्रसले चाहिँ म यो होल फेसमा पाउडर जेन्टली डस्ट गर्छु सो द्याट यो मेरो फाउन्डेसन छ नि यो चाहिँ ड्राई होस् नाउ आइम गोना लोड द पाउडर अन द ब्रस सो यो दुवै साइडमा यसरी लगाउँछु हल्का स्प्रेल गर्छु ट्याप अफ द एक्सेस अनि अनुहारभरि यसरी सेट गर्छु सो दिस वे यु नट अप्लाइङ टु मच पाउडर लगाएको चाहिँ हुँदैन टु मच पाउडर लगाएको चाहिँ हुँदैन तर यु आर सेटिङ द फाउन्डेसन सो द्याट इट स्टेज अन लङ्गर है यसरी लगाइसकेपछि चाहिँ कुनै कुनै ठाउँमा अब धेरै पाउडर बसेको हुन्छ त्यही भएर यसरी स्विप अफ गर्ने and that's it for the base makeup. So base makeup say यति नै हो. It's very simple, very easy. Remember, यो चाहिँ एकदमै most important part. यसपछि तपाईले जुनै पनि स्टाइलको मेकअप लुकहरु गर्नुहुन्छ, it's gonna look more on the natural side and it's not gonna look too cakey. धेरै केकी देखिदैन है. र यो स्टेप्सहरु फलो गरेर तपाईको बेस मेकअप यसरी गर्न भयो नि तपाईको फाउन्डेसन लङ लास्टिङ हुन्छ. Too much केकी देखिदैन and it's just gonna look very nice. Alright, so now our base makeup is complete. Lesson number 1 complete भयो. Now we move ahead to lesson number 2, that is contouring and highlighting. Thank you for watching and I will see you in the lesson number 2. Okay? अब lesson number 2 चाहिँ अर्को भिडियोमा हेरौँ and I'll see you there. Thank you for watching.